Hi everyone, Namaste, welcome back to my channel. आज चाहिँ मैले चाहिँ ग्लोसीवाला चाहिँ मेकअप गरेको छु। यहाँ थोरै हाइलाइटर भन्दा नि त्यो लिप ग्लोस हुन्छ नि त्यो लाग्यो। त्यसपछि मैले लिपस्टिक भिडियोमा भनेको थिएँ नि त। मैले चाहिँ हिजोको भिडियोमा भनेको थिएँ मैले वायरलेस माइक्रोफोनको चाहिँ एउटा भ्लग बनाउँछु भनेर। सो अनबक्सिङ गरौँ है त। त्यो भिडियो चाहिँ भनौँ न अब अनबक्सिङ गर्नुतिर लाग्छ त्यहाँभित्र के रहेछ। खसी के छ यो चाहिँ टाइप सीको है। टाइप सी मेरो छैन, यो चाहिँ आइफोनको लागि। त्यसपछि आयो हाम्रो क्युट माइक्रोफोन। मैले चाहिँ यो डबलवाला चाहिँ लिएको थिएँ किनकि हामी दुईजना छौँ नि त, दुईजनालाई सजिलो हुन्छ भिडियो बनाउनुको लागि। यो दुईवटा माइक चाहिँ मैले लिएको थिएँ। त्यसपछि आउँछ हाम्रो डाटा केबल। कसरी निकाल्ने कस्तो सानो। यो चाहिँ अब डाटा केबल हो नि त। डाटा केबललाई चाहिँ एउटा चाहिँ त्यो माइक्रोफोन चाहिँ चार्जमा लगाउनु पर्छ। सो यस्तरी लगाउनु पर्छ। चार्ज गर्नुपर्छ कि चार्ज। यो चाहिँ एडाप्टरमा जोड्ने। यो फेरि एडाप्टर म चाहिँ यो देखाउँछु त। यो चाहिँ हामीले फोन चार्ज गर्छौँ नि त। फोन चार्ज गर्नुमा चाहिँ यो जोड्नुपर्छ। त्यसपछि यो टाइप सी वाला है। यो टाइप सी वाला यो चाहिँ आइफोनको। म चाहिँ अब यो ट्राई गर्छु यसलाई। यसलाई चाहिँ यसमा राखेँ राखेपछि अब चाहिँ मैले यो फोनमा चाहिँ अब यो जोडेर चाहिँ अहिले देखाउँछु है त। आवाज किन आएन भनेर सोच्नुभयो होला, तर मैले चाहिँ ज्याकमा चाहिँ रिसिभर जोडेको थिएँ, त्यही भएर साउन्ड आउँदैन। 2 सेकेन्डसम्मै प्रेस गर्दाखेरि देख्नुभयो यहाँ हरियो बोलिरहेछ नि। यहाँ चाहिँ हरियो बोलिरहेछ। यहाँ अब चाहिँ म रेकर्ड गर्दैछु। म चाहिँ अब माइक्रोफोनबाट बोलिरहेको छु। अब साउन्ड कस्तो आएको छ है त। अघिको डिफ्रेन्स र अहिलेको डिफ्रेन्समा चाहिँ के पाइरहेको छौँ है त। मलाई चाहिँ होइन केवल भइरहेछ कि किनकि माइकमा चाहिँ बोल्ने बानी छैन नि त मेरो। त्यही भएर चाहिँ त्यही नै म प्र्याक्टिस गरिरहेको छु। यो भन्दा पनि अझै म बेटर। अब चाहिँ मैले माइकबाट बोल्ने छिटो प्र्याक्टिस गर्छु भन्ने लागिरहेको छ मलाई चाहिँ। सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेरेर कस्तो लाग्छ। मैले चाहिँ अस्ति नै सरी हिजो चाहिँ भिडियोमा भनेको थिएँ कि त्यो माइक्रोफोनको चाहिँ मैले अनबक्सिङ गर्छु भनेर। सो आज चाहिँ म राति हुँदा नि म आएर भिडियो बनाइराखेको छु। सो मेरो भिडियो हेरिदिनु होला। यो चाहिँ मेरो भ्लगिङको स्टार्टिङ डेजहरू हो। सो म चाहिँ अलि नर्भस भइरहेको छु, बोल्न नि राम्रोसँग आएको छैन मलाई। पहिला त भिडियोहरू बनाउँथेँ तर मैले चाहिँ त्यति सिरियसली लिएको थिइनँ। तर अहिले चाहिँ मैले भिडियोहरू बनाउने भनेर त्यसपछि म अपलोड गर्छु भन्ने सोचिरहेको छु। सो लेट्स सी गाइज। सबैजनाले माया गरिदिनु होला, सबैजनाले मेरो भिडियो हेरिदिनु होला। ओके, म चाहिँ किन सुस्त बोलेको भन्ने सोचिराख्नु भएको छ होला है। यहाँ चाहिँ सबै स्टुडेन्टहरू मात्रै हुनुहुन्छ। सो कसैलाई डिस्टर्ब नहोस् भनेर चाहिँ म सुस्त भोइस चाहिँ रेकर्ड गरिरहेको छु। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भन्नुभयो, मेरो सर्ट्स भिडियोमा चाहिँ मैले के राखेको छु भन्दाखेरि 50 डेजको म च्यालेन्जिङ गरेको छु मिनी ब्लगको। सो म चाहिँ दिनदिनै डेली चाहिँ मैले पोस्ट गरिरहेको छु। सो हेरेर लाइक कमेन्ट गरिदिनु होला। ओके, बाई बाई।
अर्को भिडियोमा भेटौँला है त। See you later.